विदेशबाट मोबाइल ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता, सरकार सञ्चालन र प्रदेश सरकार मुख्य एजेन्डा। नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। प्रहरीको सरुवा र बढुवाका लागि नेताको घर घरमा जाने प्रथा अन्त्य गर्ने गृहमन्त्री राबी लामिछानेको घोषणा। प्रहरी अधिकृतलाई गृहमन्त्रीको चेतावनी, नेताको घर गई कारबाही गर्छु। देउवाले कि राजीनामा दिनुपर्छ कि विशेष अधिवेशन गर्नुपर्ने नेपाली काङ्ग्रेसको माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एकाएक बालुवाटार पुगे केपी शर्मा ओली। नेकपा एमालेसँग हतारमा एकता गर्न नहुने नेकपा यसका अधिकांश नेताहरूको भनाई। राजनीतिक व्यक्तित्वका सुरक्षामा खटिएका सुरक्षाकर्मी पनि धमाधम हुन थाले फिर्ता। बागमतीमा नेकपा माओवादी केन्द्रको सांसदीय दलको बैठक सुरु। दलको नेता बन्न आधा दर्जन इच्छुक। आगलागीबाट नबच्ने भएपछि झापाका पाण्डेले छोरालाई भिडियो कल गरेर 12औं तल्लाबाट फालिहाम गुमाए ज्यान। अगाडि बढ्यो काठमाडौँ केरुङ रेलमार्गको विस्तृत अध्ययन। उपेन्द्र यादवको प्रस्ताव, समाजवादी एकता झलनाथ खनालको जोड वाम ध्रुवीकरण। केपी शर्मा ओलीको नेतृत्वमा उच्चस्तरीय संयन्त्रण र पौडेलको नेतृत्वमा मस्यौदा समिति गठन। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार प्रभावकारी बनाउन केपी शर्मा ओलीको नेतृत्वमा उच्चस्तरीय संयन्त्र के गर्छ त यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि मापदण्ड विपरीत खटिएका 194 सुरक्षाकर्मी फिर्ता। थापाथलीको सुकुम्बासी बस्ती हटाउन गृहमन्त्री रवि लामिछानेसँग मेयर बालेन्द्र शाहले मागे सहयोग। राजस्व जुवाट नियन्त्रण प्रभावकारी बनाउन अर्थ र गृह मन्त्रालयको निर्देशन। भारतले भन्यो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग मिलेर काम गर्न तयार छौँ। प्रधानमन्त्री प्रचण्ड र अमेरिकी राजदूत बीच भयो भेटवार्ता। विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने पुष्पकमल दाहाल प्रचण्डको तयारी। सरकारमा सहभागिता बारे माधव कुमार नेपालको पार्टीले स्थायी कमिटीबाट गर्ने भयो निर्णय। आफूलाई राष्ट्रपति पदसँग जोडेर आएका समाचारमा सत्यता नभएको माधव कुमार नेपालको दाबी। सन्दीप लामिछानेको निवेदन, हिज पनि हेर्न नभएमा के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। वरियतामा असन्तुष्टि जनाउँदै मन्त्रालय नै गएनन् उप प्रधानमन्त्री नेता नारायण काजी श्रेष्ठ। जनताले मलाई स्वास्थ्य मन्त्रीका रूपमा देख्न चाहेको डाक्टर तोसीमा कार्कीको भनाई। आज गुरुङ समुदायले तमु लोसर पर्व मनाउँदै सरकारले दियो सार्वजनिक बिदा। सरकारले मुलुकको समृद्धिका लागि द्रुत काम गर्ने विश्वास लिएको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। र प्रभु शाहले गठन गरे आम जनता पार्टी 51 सदस्यीय तदर्थ समिति गठन। उपराष्ट्रपति र उप प्रधानमन्त्री सहित 3 मन्त्रीमा जसपाको दाबी। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा 5 दिनभित्र तयार पारिने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाल न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देश को नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः विदेशबाट फर्केका नेपालीहरूलाई मोबाइल ल्याउन गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न अर्थमन्त्रीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। नयाँ गर्न खोजिएको कडाई लागू नगर्न र पुरानै चलिरहेको प्रक्रियामै रहन दिन निर्देशन भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिएका छन्। विदेशमा एक थान मोबाइल ल्याउँदा पनि सरकारले 18% कर लिन लागेको भन्दै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नो रेमिट्यान्स ह्यासट्याग प्रयोग गर्दै विदेश विरोध जनाएका थिए। उनीहरूले रेमिट्यान्सबाट पैसा पठाउन रोक्ने भन्दै सामाजिक सञ्जालमा नो रेमिट्यान्स अभियान चलाएका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणले MDSM प्रणाली लागू गर्दै भन्सार छलेर ल्याइएका मोबाइल फोनहरू 15 पुसदेखि नेपालमा नचल्ने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार विदेशबाट फर्किने क्रममा कसैले उपहारको स्वरूपमा एक भन्दा बढी दोस्रो मोबाइल फोन ल्याएमा 18% भन्सार लाग्ने र तेस्रो मोबाइल जफत नै गर्ने निर्णय सरकारले गरेको हो। मोबाइल सेटको गैरकानुन आयात, बिक्री वितरण तथा प्रयोगमा निरुत्साहित गरी थप व्यवस्था
व्यवस्थित गरी तथा चोरी भएका तथा हराएका मोबाइल सेटको ट्र्याकिङ गरी ब्लक गर्न र यो व्यवस्था लागू गरिएको प्राधिकरणले जानकारी दिएको छ। तर नेपाली जनताहरूले यसको चर्को विरोध गरेपछि दर्शक महानुभावहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसलाई खारेज तथा तत्कालको लागि लागू नगरिदिन आग्रह गरेका थिए। यसभन्दा पहिला पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबाको सरकारले यो नियम लागू गरेको थियो। दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरी सरुवा बढुवाका लागि नेताहरूको घरमा जाने प्रथाको अन्त्य गर्ने बताएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षणपछि गृहमन्त्री रवि लामिछानेले प्रहरी कर्मचारीको सरुवा र बढुवाका लागि नेताहरूको घर धाउने प्रथा अन्त्य गर्ने बताएका हुन्। रवि लामिछानेले भने सरुवा र बढुवा मापदण्ड बाहिरबाट हुनु हुँदैन, सरुवा र बढुवाको कुरा लिएर नेताको घर घरमा जाने कुरा अन्त्य गरिनेछ। हाम्रो भन्दा पनि राम्रो मान्छेलाई प्राथमिकतामा दिने गृहमन्त्री रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। आगामी दिनमा कसैले पनि कानुन विपरीतका क्रियाकलाप नगरोस् भन्ने मान्यतामा आफू रहेको बताउँदै रवि लामिछानेले भने कुनै पनि कुरामा दबाब दिँदैन। प्रहरीको सेवा सुविधा रासन र तलब स्केल सबैको पुनर्अवलोकन गर्ने सोले बताएका छन्। सरुवा बढुवाका लागि दैलो चाहनेहरूको सरुवा नगर्ने बताउँदै सरकार सरुवा र बढुवामा अहिलेको मापदण्डलाई परिमार्जन गरिने गृहमन्त्री रवि लामिछानेको भनाइरहेको छ। दर्शक महानुभावहरू अन्ततः नेताहरूको घर घरमा प्रहरीहरू चालेको अवस्थामा उनीहरूलाई कडा कारबाही गरिने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता एउटा भिडियो नेपालमा आज निकै भाइरल भएको छ। त्यो भिडियो हेरेपछि नेपाली नरुने कमै होलान् सायदै। दर्शक महानुभावहरू हो, कम्बोडियाको एक क्यासिनोमा भएको आगलागीमा परेर एकजना नेपाली नागरिकले पनि ज्यान गुमाएका छन्। थाइल्यान्डको सिमाना नजिकै रहेको क्यासिनोमा भएको आगलागीमा परि बिर्तामोड एक झापाका 40 वर्षीय निराकार पाण्डेको मृत्यु भएको छ। दर्शक महानुभावहरू उक्त आगलागीमा परि कम्तीमा 24 जनाको मृत्यु भएको बताइएको छ। हाल पाण्डेको शव थाइल्यान्ड स्थित नेपाली दूतावास मार्फत नेपाल पठाउने तयारी गरिएको छ। आगलागी भएका बेला भवनको 12औं तलामा रहेका उनले त्यहाँबाट हाल्नु अघि आफ्नो परिवारलाई भिडियो कल गरेका थिए। भिडियो कलमा उनले आफ्नो छोरालाई भनेका थिए, सानो मेरो आँखाको नानी बाबु, म तिमीलाई धेरै माया गर्छु है बाबा, अलवेज लभ यु मिस यु उनले भनेका थिए। जहाँ भए पनि जसरी पनि भए पनि बसे पनि बाबाले तिमीलाई सधैँ सम्झिरहनुहुन्छ। दर्शक महानुभावहरू त्यो पल रहेको थियो 12 तालामा रहेका नेपाली अर्थात् क्यासिनोमा। तल आगो लागिरहेको थियो, माथि 12 तालामा दर्शक महानुभावहरू उनले हार गुहार र ज्यान समेत बाजीमा राख्दै घरकालाई सम्झिएका थिए, भिडियो कल गरेका थिए। बीबीसीका अनुसार उक्त क्यासिनोमा 400 जना कार्यरत थिए भने आगलागी भएपछि भवनबाट बाहिर निस्किन नसक्नेले धेरै मानिसहरूको मृत्यु भएको थियो। त्यसमा एक नेपाली पनि रहेका हुन्। दर्शक महानुभावहरू नेपाली नागरिकको स्तरीय कहिलेसम्म मृत्यु भोग्ने? दर्शक महानुभावहरू यी नेताहरूलाई कुनै पीर चिन्ता भने केही पनि छैन। यसको बारेमा तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेको बताएका छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमाले सहितको दलको समर्थनमा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै बाङ एकताको विषयलाई चर्चा पाइरहेको बेला सचिव गुरुङले सो सार्वजनिक धारणा राखेका हुन्। यसैबीच भैरवामा शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने सबै कम्युनिस्ट घटकहरूबीच सहमति र सहकार्य आवश्यक रहेकाले देशमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेको बताएका छन्। कम्युनिस्टको एकता बिना प्राप्त राजनैतिक उपलब्धिको रक्षा नहुने भन्दै उनले सांसद भित्र र बाहिर रहेका कम्युनिस्टबीच आपसी संवाद र छलफलबाट एउटै कम्युनिस्ट पार्टी बनाउनु पर्ने जोड दिएका छन्। संविधान लोकतन्त्रको रक्षा र संसदको पुनर्स्थापना गर्न छलफल भए राष्ट्रिय स्वाधीनतामाथि खतरा र बाह्य शक्तिले चलखेलप्रति नेतृत्वमा ध्यान नपुगेको उनको भनाइरहेको छ। अन्ततः नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियानमा लागेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको भेटमा सरकारको साझा न्यूनतम कार्यक्रम, सरकार सञ्चालन, प्रदेश सरकारको नेतृत्व बाँडफाँड, मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बिहान सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच सरकारमा
साझा न्यूनतम कार्यक्रमको विषयमा सहमति भएको थियो। सरकारको साझा न्यूनतम कार्यक्रम र संसदबाट विश्वासको मत हासिलपछि मन्त्रिपरिषद विस्तार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको योजना रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा दिन दबाव परेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नै नेताहरूले यस्तो दबाब दिएका हुन्। नेपाली काङ्ग्रेस सांसदको सबैभन्दा ठुलो पार्टी भएर पनि प्रतिपक्षमा पुगेपछि नेतृत्वको औचित्यमाथि प्रश्न उठाउँदै आलोचना सुरु भएको छ। यसको जिम्मा सभापति शेरबहादुर देउवाले लिनुपर्ने आवाज चर्को उठिरहेको हो। देउवाको राजीनामादेखि विशेष अधिवेशनसम्मका बहसले व्यापकता पाएको छ। यसैबीच दर्शक महानुभावहरू, काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे देउवाको प्रतिरक्षामा उभिएका सहमहामन्त्री किशोर सिंह राठौर र नेतृत्वलाई जवाबदेही बनाउनु पर्ने, त्यसो भए नभए विशेष अधिवेशनमा जानुपर्ने बहस गरिरहेका युवा नेता नयन सिंह महरा लगायतले दर्शक महानुभावहरू प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा माग गरेका छन्। यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सङ्घीय राजधानी काठमाडौँलाई चीनसँग जोड्ने काठमाडौँ केरुङ रेल मार्गको विस्तृत अध्ययनको काम अगाडि बढेको छ। गत सोमबार काठमाडौँ आइपुगेको चिनिया टोलीले काम सुरु गरेको रेल विभागले जानकारी दिएको छ। चीन सरकारको सहयोगमा गर्न लागि अध्ययनका लागि यसअघि नै सम्झौता भएको छ। अध्ययन सुरु गर्न आएको टोलीले विभागमा भेट गरेर छलफल अगाडि गरेको र विभागका महानिर्देशक रोहित कुमार विशुले बताएका छन्। उनले भने काम उनीहरू आइपुगेकाले सुरु भएको भन्ने बुझिन्छ। अध्ययनका लागि अवधि 3.5 वर्ष लाग्ने विभागले जानकारी दिएको छ। अहिले केरुङबाट काठमाडौँसम्मको रेलमार्ग अध्ययन गर्न लागि हो। यसैबीच विगतमा चीन सरकारले काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म अध्ययन गर्ने भने पनि तत्कालका लागि त्यो योजना नरहेको महानिर्देशक विशुराले जानकारी दिएका छन्। यसअघि भएको प्रारम्भिक अनुसन्धान सो रेलमार्गमा नेपालभित्रै 72 किलोमिटरको देखिएको उनले बताएका छन्। केरुङबाट रसुवागढी हुँदै रेलमार्ग काठमाडौँतर्फ आउने विभागले जानकारी दिएको छ। तिब्बतभित्र केरुङबाट माथि एउटा ताल रहेको र त्यहाँबाट छुटेर यता आउने छ, महानिर्देशक विशुले जानकारी दिएका छन्। यसैबीच तालबाट मन्सवर जाने सडकबाट छुटिएर यतातर्फ आउने गरी रेलको अध्ययन गरिने बताइएको छ। 5 वर्ष पहिले भएको सहमतिका आधारमा चीन सरकारले एलेब्यू लेटर अफ अडेक्टिङ पठाएको थियो। सरकारले गत 7 गते अनुमोदन गरेको उल्लेख गरेको छ। यसैबीच सरकारले आफ्नो तर्फबाट अगाडि बढाउनका साथ चिनिया टोली तुरुन्त आइपुगेको छ। महानिर्देशक विशुरले भने उनीहरू आउन तयार थिए र यताबाट गर्नुपर्ने काम गरिएपछि तुरुन्त आइपुगेको उनले बताएका छ। चिनिया पक्षले गत नोभेम्बरमा एलबोयू नेपाल पठाएको थियो। सो कागजात विभागले अर्थ मन्त्रालय पठाए पनि लामो समयसम्म विभिन्न कारणले अलमल भएको बताएका छन्। अहिले काम अगाडि बढिरहेकाले चिनिया पक्ष नेपाल आइपुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, के चीन नेपाल अब रेल गुड्ला त त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि मापदण्ड विपरीत खटिएका 194 जना सुरक्षाकर्मी फिर्ता भएका छन्। हालसम्म मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता हुन थालेका हुन्। गृह मन्त्रालयको निर्देशनपछि पूर्व कर्मचारी र सुरक्षाकर्मीको कहाँ खटिएका मापदण्ड विपरीत सुरक्षाकर्मी फिर्ता भएका हुन्। बिहिबारसम्म नेपाल प्रहरीका 103 र सशस्त्र प्रहरी बलका 91 जना सुरक्षाकर्मी गरी जम्मा 194 सुरक्षाकर्मी प्रहरी सशस्त्र प्रहरी प्रधान कार्यालय नक्सालमा हाजिर गराइएको गृह मन्त्री रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। मन्त्रालयले बुधबार विज्ञप्ति जारी गरेर बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले व्यक्तिगत सुरक्षाका लागि पाएको सुरक्षाकर्मीमा मापदण्ड विपरीत भए फिर्ता गर्न भनेको थियो। त्यसअनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले कर्मचारी र सुरक्षाकर्मीको व्यक्तिगत सुरक्षामा मापदण्ड विपरीत खटिएका प्रहरीलाई फिर्ता गरेको हो।
दर्शकबिन अन्तत रवि लामिछानेको एक्सन देखिन सुरु भएको छ, तर नेपालका अरू नेताहरू भने बधाई लिनमा व्यस्त देखिएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले काठमाडौँ स्थित थापाथली बागमती नदी किनारामा रहेको सुकुम्बासी हटाउन गृह मन्त्रालयसँग आवश्यक सहयोग मागेको छ। बुधबार महानगरको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले मन्त्रालयलाई पत्र पठाउँदै थापाथली स्थित बागमती किनारका अव्यवस्थित र अनाघृत संरचना हटाई त्यहाँको सौन्दर्यीकरणका लागि आवश्यक सहयोग माग गरिरहेको हो। पत्रमा भनिएको छ, बागमती किनारामा अव्यवस्थित तथा अनाघृत रूपमा रहेको संरचना हटाई सो क्षेत्रको संरक्षण एवं सौन्दर्यीकरण गर्ने कायद तत्काल अघि बढाउन सफल हुन सकेको अवस्था छैन। थापाथलीको संरचना हटाई सौन्दर्यीकरणको कार्य तत्काल सुरु गर्ने कार्यक्रम रहेकाले आवश्यक सहयोग एवं सामान्य कार्यका लागि सहयोग मागिएको छ। थापाथलीको सुकुम्बासी बस्ती हटाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन एवं सामान्य गर्न पनि महानगरपालिकाले पत्र मार्फत अनुरोध गरेको छ। बागमती क्षेत्रको सौन्दर्यीकरण बढाउनका लागि बागमती सभ्यता एकीकृत विकास परियोजना समेतबाट उक्त क्षेत्रको अनाघृत संरचना हटाउन अनुरोध गरिए पनि सफल हुन नसकेको पत्रमा उल्लेख गरिएको छ। यसअघि काठमाडौँ महानगरपालिकाले थापाथलीको सुकुम्बासी बस्ती हटाउन ध्रुज चलाएपछि दुई पक्षबीच तनाव उत्पन्न भएको थियो भने कैयौँ घाइते भएका थिए। तनावका बीच पनि महानगरपालिकाले बल जबरजस्ती अनाघृत संरचना भत्काउन खोज्दा त्यहाँका स्थानीयहरूले भाला खुकुरीसहित भौतिक आक्रमणमा उत्रिएका थिए। स्थानीय भौतिक आक्रमणमा उत्रिएपछि महानगरपालिका पछि हट्नु परेको बाध्यता रहेको थियो। स्थानीयले विरोध प्रदर्शनपछि महानगर चुपचाप रहेको थियो, तर गृह मन्त्रालयमा रवि लामिछानेको प्रवेशसँगै महानगरपालिकाका मेयर बालेन्द्र शाहले पत्र मार्फत नै थापाथलीको सुकुम्बासी बस्ती हटाउन आवश्यक सहयोग मागेका छन्। दर्शक महानुभावहरू, थापाथलीमा कुनै भने सुकुम्बासी नै छन् भन्ने ती बुझिएको छ, तर कुनै भने करोडौँका गाडी चढ्ने, करोडौँका घर बनाउने र 2-4 ठाउँ टन्ने जग्गा भएका मानिसहरू पनि हुकुमबासीको रूपले बसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनताले मलाई स्वास्थ्य मन्त्रीको रूपमा देख्न चाहेको डाक्टर तोसीमा कार्कीले अभिव्यक्ति दिएकी छिन्। दैनिक बिरामीको उपचारमा खटिने डाक्टर तोसीमा कार्कीको जिम्मेवारी अहिले फेरिएको छ। 2 महिना अघि शल्य चिकित्सकका रूपमा रहेकी डाक्टर तोसीमा कार्कीले अब आफ्नो परिचय प्रतिनिधि सभा सदस्य बनाएका छिन्। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3बाट विजयी भएकी हुन्। आफ्ना निकटतम प्रतिद्वन्दीलाई फराकिलो मतान्तरले हराउँदै उनी जनताबाट अनुमोदन भएकी हुन्। पेसाले चिकित्सक, उनको ध्यान सरकारमा रहेर स्वास्थ्य सेवा सुधार्नेतर्फ रहेको छ। त्यसैका लागि उनको पार्टी सरकारमा सहभागी भएको एउटा उदाहरण पनि रहेको छ। सरकारले पूर्णता पाउने तयारीमा रहेका बेला डाक्टर तोसीमा कार्कीले आफ्नो विज्ञता अनुसार पार्टीले आफूलाई सरकारमा सहभागी गराए स्वास्थ्य मन्त्रीका रूपमा काम गर्ने अपेक्षा राखेका छिन्। उनले आफू सरकारमा गए नेपाली जनतालाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवामा पुर्याउने समेत पहिलो काम नै रहेको उनले बताएका छिन्। कति मानिसले गरिबीका कारण स्वास्थ्य सेवा पाउन नसकेको उनी आफै देखेकी छिन्। ती गरिब र निमुखा पैसाको अभावले उपचार सेवाबाट वञ्चित हुन नपरोस् र सबै नेपालीले संविधानको व्यवस्था अनुसार आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन उनी आफू लागि पर्ने बताएका छिन्। यसैबीच उस्तै उनको ध्यान अहिले कोरोना भाइरस नियन्त्रणमा पनि रहेको छ। छिमेकी मुलुक भारत र चीनमा BF7 नामक नयाँ भेरिएन्ट फैलिएको अवस्थामा पनि नेपालमा पनि नआउला भन्न सकिन। त्यसैले उक्त नयाँ भाइरसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर पनि उनले कार्ययोजना बनाइरहेको जानकारी प्राप्त भएको छ। डाक्टर कार्की मुकुलका परम्परागत राजनीतिक दलको नेतृत्वले मुलुकलाई सही गन्तव्यमा लैजान नसकेको पनि टिप्पणी गर्ने गरेकी छिन्। यस्तो अवस्थामा भएपछि आफू नै राजनीतिमा आएको उनी बताएकी छिन्। आफूभन्दा वरिष्ठ चिकित्सक भए पनि उनीबाट राम्रो स्वास्थ्य सेवा दिन नसकिरहेको, गुणस्तरीय स्वास्थ्य सेवा जनता समक्ष नपुगेकाले समग्र स्वास्थ्य सेवा सुधार गर्नुपर्ने र चिकित्सक पेसा सम्भव नभएपछि आफूले राजनीति रोजेको उनको तर्क रहेको छ। एउटा चिकित्सकले मात्र समग्र स्वास्थ्य सेवा सुधार गर्न नसक्ने अवस्था मैले देखेँ। समग्र स्वास्थ्यको विकृति विसङ्गति सुधार गर्न त जनप्रतिनिधि हुनुपर्दछ भन्ने मलाई लाग्यो अनि राजनीतिमा हाम फालेको हो। मलाई लाग्छ म सफल भए पनि अब जनताको सेवा गर्नु मेरो कर्तव्य हो भनेर अभिव्यक्ति दिएका छिन्। दर्शक महानुभावहरू, यसैबीच उनले अब जनताले मलाई स्वास्थ्य मन्त्रीका रूपमा देख्न चाहेका छन्, अब म स्वास्थ्य मन्त्री हुनु नै पर्छ भनेर अभिव्यक्ति दिएकै हुन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा उच्च स्तरीय संयन्त्र बनेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धन 7 दलले बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई प्रभावकारी बनाउन अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकारमा रहेका दलहरूका बीचमा सहकार्य र सामान्यका लागि उच्च स्तरीय संयन्त्र बनाउने घोषणा गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले यसबारे जानकारी दिँदै पार्टीका उपाध्यक्ष तथा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा न्यूनतम साझा कार्यक्रम मस्यौदा समिति गठन भएको पनि बताउँदै यसबाट नयाँ सरकारको काम जनअपेक्षा अनुरूप अगाडि बढाउन सहयोग पुग्ने उनको विश्वास रहेको छ। यसअघि गृहमन्त्री रवि लामिछानेले 5 दिनभित्र सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार गर्न केपी शर्मा ओलीको संयोजकत्वमा कार्यदल बनेको बताएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दक्षिणी छिमेकी भारतले नेपालमा सोमबार गठित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग मिलेर काम गर्न आफू तयार रहेको जानकारी दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम वोगाचीले बिहिबार भएको नियमित पत्रकार सम्मेलनका क्रममा उक्त कुरा बताएका छन्। तपाईहरूले पुरानै कुरा सोध्नुभयो। नेपालमा हालै प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्डलाई हाम्रा प्रधानमन्त्रीले बधाई दिइसक्नु भएको छ। उनले भने नेपाली प्रधानमन्त्रीले हाम्रा प्रधानमन्त्रीलाई जवाब दिइसक्नु भएको छ। दुवै देशबीच गहिरो सम्बन्ध बनाउन चाहेको कुरा प्रचण्डले बताइसक्नु भएको उनले बताएका छन्। आफूहरू पनि नेपालको नयाँ सरकारसँग द्विपक्षीय सम्बन्ध बलियो बनाउने पक्षमा रहेको उनले बताउँदै घनिष्ठ छिमेकी नेपालीसँग द्विपक्षीय सम्बन्ध बढाउने कुरामा हामी कुनै कमी गर्दैनौँ। उनले भने द्विपक्षीय सम्बन्ध बढाउन चाहन्छौँ। हामी प्रचण्डजीको सरकारसँग मिलेर काम गर्न तयार रहेको भारतीय विदेश मन्त्रीले बताएका छन्। उनले पहिले पनि नेपालको नयाँ सरकारसँग काम गर्न तत्पर रहेको कुरा बताएको दोहोऱ्याएका हुन्। हामीले पहिले पनि भनेका छौँ नेपालको नयाँ सरकारसँग काम गर्न तयार छौँ। उनले भने नेपालको सरकारलाई हामीले बधाईकै क्रममा यो सन्देश दिइसकेको उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज गुरुङ समुदायले तमु लोसार पर्व मनाउँदैछन्। सरकारले सार्वजनिक बिदा दिएको छ।